ओके, सम्पूर्ण साथी मित्रहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी तपाईँ सामु नेपाल राष्ट्र ब्याङ्कको तयारीमा जुट्नुभएका सम्पूर्ण मित्रहरूको लागि फेरि पनि एउटा नयाँ मोडल सेट लिएर उपस्थिति भइसकेका छौँ। साथीहरू, यस च्यानलमा नयाँ हुनुहुन्छ र अनलाइनको थ्रु आफ्नो प्रिपरेसनलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि यसो भिडियो मिस नहोस्। ओके, ल आजको पहिलो प्रश्नबाट सुरु गरौँ त। हजुरको पहिलो प्रश्नले के सोधेछ, ध्यान दिएर सुन्नु होला नि, जति सक्दो एन्सर दिन प्रयास गर्नु होला है साथी। आजको पहिलो प्रश्नले के सोधेछ, कुनै पनि संगठनमा योजना तर्जुमा किन गरिन्छ भन्ने प्रश्न रहेको छ। ल भन्नुहोस् त। अप्सन ए मा दिएछ कर्मचारी नियुक्ति र बर्खास्त गर्न, त्यस्तै गरी बी मा दिएछ आर्थिक उपलब्धि हासिल गर्न, त्यस्तै गरी सी मा दिएछ भविष्यमा के, कहाँ, कसरी, कहिले र कसद्वारा काम गराउने भन्ने निर्णय गर्न, डी कुनै पनि होइन। ओके, पक्कै पनि मित्रहरूले अप्सन सी नै रोज्नु भएछ होला है। अप्सन सी नै यस प्रश्नको सही जवाब रहेको छ। सी इज द राइट एन्सर। ओके, त्यस्तै गरी आजको दोस्रो प्रश्नतर्फ लागौँ। हजुरको दोस्रो प्रश्नले के सोधेछ, कार्यरत कर्मचारीहरूको सरुवा बढुवा तथा घटुवा सम्बन्धी काम व्यवस्थापनको कुन कार्यक्षेत्रमा पर्दछ। अप्सन ए कर्मचारी व्यवस्थापन कार्य, अप्सन बी साङ्गठनिक कार्यक्षेत्र, अप्सन सी तपाईँको निर्देशन दिने कार्यक्षेत्र, डी तपाईँको योजना व्यवस्थापन। ओके, गेस गर्नुहोस् त। यदि थाहा छ भने तपाईँले लाइभ सेक्सन, कमेन्ट सेक्सन वा जस्ट गेस गरे पनि हुन्छ है साथीलाई। भन्नुहोस् त दोस्रो प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ है। यदि थाहा छ भने तपाईँले भने अनुसार तपाईँले कमेन्ट सेक्सन, लाइभ सेक्सनमा एन्सर दिए हुन्छ है साथीहरू, जसको लागि हामीले 5 सेकेन्डको टाइम छुट्याइदिएछौँ। तपाईँले 5 सेकेन्डको भित्रमा एन्सर दिन सक्नुहुनेछ है साथी। ल भन्नुहोस् त। ओके ओके, म्याक्सिमम साथीले सही जवाब दिइसक्नु भएछ है साथीहरू। ओके, ल यस प्रश्नको सही जवाब अप्सन ए। ओके, अप्सन ए भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। कर्मचारी व्यवस्थापन कार्य यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी आजको तेस्रो प्रश्नतर्फ लागौँ। हजुरको तेस्रो प्रश्नले के सोधेछ, ध्यान दिएर सुन्नु होला नि, जति सक्दो एन्सर दिन प्रयास गर्नु होला है साथी। के भनेको छ, समयका आधारमा योजनालाई वर्गीकरण गर्दा तलका मध्ये कुन पर्दैन। अप्सन ए सञ्चालन योजना, अप्सन बी तपाईँको दीर्घकालीन योजना, अप्सन डी अल्पकालीन योजना, अप्सन सी मध्यकालीन योजना है। केही छैन, अगाडि पछाडि अप्सन भइसकेछ। ओके, ल भन्नुहोस् त ए, बी, सी र डी मध्ये यस प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ है। यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन ए है। ए गेस गर्दै बस्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ सञ्चालन योजना। अप्सन ए इज द राइट एन्सर। ओके साथी, यस च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला है साथी। ल भन्नुहोस् त चौथो प्रश्नले के सोधेछ, तलका मध्ये कुन तत्त्व सङ्गठनको नियन्त्रण बाहिर हुन्छ। अप्सन ए राजनीतिक र कानुनी तत्त्व, अप्सन बी तपाईँको संस्थागत लक्ष्य, त्यस्तै गरी सी सङ्गठनात्मक संरचना, अप्सन डी संस्था के भन्छ संसाधन। ल भन्नुहोस् त चौथो प्रश्नको सही जवाब कुन होला। गुड, राजनीतिक र कानुनी तत्त्व अप्सन ए है। ए गेस गर्दै बस्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ राजनीतिक र कानुनी तत्त्व इज द राइट एन्सर। ओके, त्यस्तै गरी तपाईँको पाँचौँ प्रश्नतर्फ लागौँ। हजुरको पाँचौँ प्रश्नले के सोधेछ, निर्देशनका तत्त्वहरूमा तलका मध्ये कुन पर्दैन। अप्सन ए समन्वय, अप्सन बी काममा पहल, अप्सन सी तपाईँको उत्प्रेरणा र अप्सन डी सञ्चार। ओके, ल भन्नुहोस् त पाँचौँ प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ है। के भन्दै हुनुहुन्छ, बी बी बी। गुड, बी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ काममा पहल। यस प्रश्नको सही जवाब रहेको छ अप्सन बी इज द राइट एन्सर। ओके, त्यस्तै गरी तपाईँको छठौँ प्रश्नतर्फ लाग्यो। तपाईँको छठौँ प्रश्नले के सोधेछ, समन्वय गर्ने विधि तलका मध्ये कुन हो। अप्सन ए व्यवस्थापकीय श्रृङ्खला र सरल सङ्गठन संरचना, अप्सन बी स्पष्ट र परिभाषित लक्ष्यहरू, त्यस्तै गरी अप्सन सीमा दिएछ तपाईँको निर्धारित नीति र प्रक्रिया साथै स्वैच्छिक सहयोग, र डीमा दिएछ तपाईँको माथिका सबै। ल भन्नुहोस् त छठौँ प्रश्नको राइट एन्सर कुन होला।
अप्सन डी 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 भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ अप्सन डी इज द राइट आन्सर ओके। त्यस्तै गरी तपाईँको 7औं प्रश्नतर्फ लागौँ। हजुरको 7औं प्रश्नले के सोधेछ अर्थको हस्तान्तरण एवं बुझाइने सञ्चार हो भनी परिभाषित गर्ने विद्वानको हुन्। अप्सन ए मार्शल, अप्सन बी तपाईँको रबिन्स, अप्सन सी कार्ल मार्क्स र अप्सन डीमा दिएछ तपाईँको टेलर। ल भन्नुहोस् त अप्सन के भन्दै हुनुहुन्छ बी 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 रबिन्स यस प्रश्नको सही जवाब रहेको छ। रबिन्स गेस गर्नुभएका मित्रहरूको सही जवाब रहेको छ। यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन बी है साथीहरू ओके। यस च्यानलमा अहिलेसम्म आएर च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साथी सब्सक्राइब गरिदिनु होला है साथी। ल भन्नुहोस् त 8औं प्रश्नले के सोधेछ मानव संसाधन व्यवस्थापनलाई तल्का मध्ये कुन नामले चिनिन्छ। अप्सन ए मानवीय पुँजीको व्यवस्थापन, त्यस्तै गरी अप्सन बी मानवीय सम्पत्तिको व्यवस्थापन, सी जनसंसाधनको व्यवस्थापन, त्यस्तै गरी डीमा दिएछ तपाईँको माथिका सबै। ल भन्नुहोस् त 8औं प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ ओके गुड अप्सन डी रोज्नुभएका डी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिँदै बस्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ ओके। त्यस्तै गरी तपाईँको 9औं प्रश्नतर्फ लागौँ। हजुरको 9औं प्रश्नले अलिकति यो टाइपको मिस्टेक छ 9औं प्रश्न हो है साथीहरू ओके। 9औं प्रश्नले के सोधेछ व्यवस्थापन एक कला हो मा कुन विशेषता विद्यमान रहन्छ ओके। व्यवस्थापन एक कलामा कुन विशेषता विद्यमान रहन्छ भन्ने प्रश्न रहेको छ। ल भन्नुहोस् त अप्सन ए मा दिएछ तपाईँको व्यवहारिक ज्ञान, अप्सन बी मा दिएछ तपाईँको नतिजामुखी, अप्सन सी मा दिएको छ तपाईँको नियमित सुधार र डी मा दिएछ तपाईँको माथिका सबै। यदि थाहा छ भने तपाईँले लाइभ सेक्सन कमेन्ट सेक्सन वा जस्ट गेस गरे पनि हुन्छ है साथी। ल भन्नुहोस् त यस प्रश्नको सही जवाब हुन जान्छ अप्सन डी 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 भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 10औं प्रश्नतर्फ लागौँ। हजुरको 10औं प्रश्नले के सोधेछ सरकारी लेखा भनेको के होला भन्नुहोस् त अप्सन ए मन्त्रीहरूको अभिलेख, अप्सन बी तपाईँको सरकारी कर्मचारीको अभिलेख, अप्सन सी तपाईँको सरकारी कार्यालयमा राख्ने अभिलेख, डी तपाईँको सरकारी आय व्यय। लगेछ भन्नुहोस् त 10औं प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ सी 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 ओके। सी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ अप्सन सी इज द राइट एन्सर ओके। त्यस्तै गरी तपाईँको 11औं प्रश्नतर्फ लागौँ। हजुरको 11औं प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नु होला नि जति सक्दो एन्सर दिए प्रयास गर्नु होला है साथी। के भनेको छ नेपालको संवैधानिक व्यवस्था अनुसार कतिजना महालेखा परीक्षक हुने व्यवस्था छ। अप्सन ए 1 जना, अप्सन बी 2 जना, अप्सन सी तपाईँको 3 जना, अप्सन डी आवश्यकता अनुसार। लगेस गर्नुहोस् त गुड 1 जना भन्दै के भन्दै हुनुहुन्छ 1 जना ओके। अप्सन ए है 1 जना तपाईँको महालेखा परीक्षक रहने गर्दछ अप्सन ए भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 12औं प्रश्नतर्फ लागौँ। हजुरको 12औं प्रश्नले के सोधेछ नेपालमा नाफा नोक्सान हिसाब खाता कहिले तयार गर्ने गरिन्छ। ल भन्नुहोस् त अप्सन ए आवश्यकता अनुसार, अप्सन बी तपाईँको प्रत्येक 5-5 वर्षमा, अप्सन सी तपाईँको आर्थिक वर्षको अन्त्यमा, अप्सन डी तपाईँको प्रत्येक दिन। लगेस गर्नुहोस् त 12औं प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ भन्नुहोस् त सी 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 ओके। सी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ आर्थिक वर्षको अन्त्यमा यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 13औं प्रश्नतर्फ लागौँ। हजुरको 13औं प्रश्नले के सोधेछ रु 50,000 लगानी गरी व्यवसाय सुरु गरियो यसमा सम्पत्ति के हो। अप्सन ए तपाईँको नगद, अप्सन बी तपाईँको पुँजी, अप्सन सी तपाईँको लगानी, अप्सन डी तपाईँको व्यवसाय। ल भन्नुहोस् त 13औं प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ ओके। अप्सन ए भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ नगद इज द राइट एन्सर ओके। त्यस्तै गरी तपाईँको 14औं प्रश्नले के सोधेछ ध्यान दिनुहोस् त के भन्छ आर्थिक वर्षको है चालु आर्थिक वर्षको तिर्न बाँकी तलबमा अन्तिम खाता तयार पार्दा कहाँ देखाइन्छ भन्नुहोस् त। अप्सन ए व्यापार हिसाब खाता र वसलातमा, अप्सन बी तपाईँको नाफा नोक्सान हिसाब खाता र वसलातमा, त्यस्तै गरी सीमा दिएछ व्यापार हिसाब खाता र नाफा नोक्सान खाता र डीमा दिएछ तपाईँको वसलातमा मात्र देखाइन्छ। भन्नुहोस् त 14औं प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ है।
नाफा नोक्सान हिसाब खाता र पासलातमा अप्सन बी है। बी गेस गर्दै बी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूको म्याक्सिममले मिलाउनु भएछ है साथी। ओके ल भन्नुहोस् त 15औं प्रश्नले के सोधेछ, कुनै वित्तीय विवरणले कम्पनीको निश्चित अवधिको आय र व्ययको विवरण प्रस्तुत गर्दछ भन्ने प्रश्न रहेको छ है। कुन वित्तीय विवरणले प्रस्तुत गर्दछ ल भन्नुहोस् त। अप्सन ए पासलात, अप्सन बी तपाईँको आय विवरण, त्यस्तै गरी अप्सन सी तपाईँको नगद प्रवाह विवरण, त्यस्तै गरी डी तपाईँको व्यापार खाता। ल गेस गर्नुहोस् त 15औं प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ है। आय विवरण भन्दै हुनुहुन्छ, गुड अप्सन बी। बी भनिराख्नु भएका मित्रहरूले मिलाउनु भएछ है। अप्सन बी गेस गर्दै बस्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 16औं प्रश्नतर्फ लाग्यो। हजुरको 16औं प्रश्नले के सोधेछ, प्राचीन ग्रिक दार्शनिक जोनोफनले अर्थशास्त्रलाई कुन विज्ञानको रूपमा लिएका थिए है। इकोनोमीसँग रिलेटेड रहेको छ ल भन्नुहोस् त। अप्सन एमा दिएछ तपाईँको गृह कार्य सम्बन्धी है, गृह कार्य सम्बन्धी विज्ञान, त्यस्तै गरी बीमा दिएछ पूर्तिको विज्ञान, सीमा दिएछ तपाईँको धनको विज्ञान र डीमा दिएछ तपाईँको साइन्स विज्ञान। ल भन्नुहोस् त 10औं प्रश्नको सही जवाब सरी 16औं प्रश्नको सही जवाब कुन होला, गृह कार्य सम्बन्धी विज्ञान। ओके अप्सन ए भनिराख्नु भएका मित्रहरूले मिलाउनु भएछ है। अप्सन ए यस प्रश्नको राइट आन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको इकोनोमीसँग सम्बन्धित दोस्रो प्रश्नले के सोधेछ है, सूक्ष्म अर्थशास्त्र माइक्रो इकोनोमिक्स ग्रिक भाषाको कुन शब्दबाट विकास भएको हो भन्ने प्रश्न रहेको छ ल भन्नुहोस् त। अप्सन एमा दिएछ तपाईँको माइक्रोस, बीमा दिएछ तपाईँको माक्रस, डीमा दिएछ माक्रोस र तपाईँको डीमा दिएछ मेकारोस। ल गेस गर्नुहोस् त। यदि थाहा छ भने तपाईँले लाइभ सेक्सन कमेन्ट सेक्सनमा एन्सर दिए पनि हुन्छ है साथी। ओके भन्नुहोस् त 17औं प्रश्नको सही जवाब हुन जान्छ माइक्रोसबाट आएको शब्द हो अप्सन ए है। ए गेस गर्दै बस्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ अप्सन ए इज द राइट आन्सर। ओके त्यस्तै तपाईँको 18औं प्रश्नतर्फ लाग्यो। हजुरको 18औं प्रश्नले के सोधेछ, ध्यान दिएर सुन्नु होला नि, जति सक्दो एन्सर दिन प्रयास गर्नु होला है साथी। ल भन्नुहोस् त, नेपालको प्रथम औद्योगिक क्षेत्र कुन हो है, अर्थव्यवस्थासँग सम्बन्धित रहेको छ ल भन्नुहोस् त। एमा दिएछ तपाईँको बालाजु औद्योगिक क्षेत्र, बीमा दिएछ तपाईँको हेटौडा औद्योगिक क्षेत्र, सीमा दिएछ तपाईँको वीरगञ्ज औद्योगिक क्षेत्र, डीमा दिएछ तपाईँको बुटवल औद्योगिक क्षेत्र। ल भन्नुहोस् त 18औं प्रश्नको सही जवाब बालाजु औद्योगिक क्षेत्र हुन्छ है साथी। अप्सन ए है। ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले म्याक्सिममले मिलाउनु भएछ है साथी। ओके साथी, यस च्यानलमा नयाँ हुनुहुन्छ र अनलाइनको थ्रु आफ्नो प्रिपरेसनलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि यसो भिडियो मिस नहोस्। ल भन्नुहोस् त 19औं प्रश्नतर्फ लागौँ है। हजुरको 19औं प्रश्नले के सोधेछ, ध्यान दिएर सुन्नु होला नि, जति सक्दो एन्सर दिन प्रयास गर्नु होला है साथी। के भनेको छ तल दिएका मध्ये कुन चाहिँ जल सम्पदाका समस्याहरू समाधान गर्ने उपाय हो। अप्सन ए जल सम्पदाको संरक्षण तथा सम्वर्धन, बी तपाईँको व्यवस्थित शहरीकरण तथा औद्योगिकीकरण, सी तपाईँको भौतिक पूर्वाधारको विकास र डी तपाईँको माथिका सबै हुन्। ल भन्नुहोस् त 15औं प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ है। ल भन्नुहोस् त। 19औं प्रश्न है साथीहरू। 19औं प्रश्नको सही जवाब कुन होला भन्नुहोस्। यस प्रश्नको राइट एन्सर हुन जान्छ, म नै भनिदिइरहेछु है, माथिका सबै हुन जान्छ अप्सन डी है। डी भनिराख्नु भएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 20औं प्रश्नतर्फ लाग्यो। हजुरको 20औं प्रश्नले के सोधेछ, ध्यान दिएर सुन्नुहोस् त। के भनेको छ, सर्वप्रथम राष्ट्रिय आयको गणना गर्ने प्रक्रियाको विकास कुन अर्थशास्त्रीले गरेका थिए। अप्सन ए पेङ्ग्युई, अप्सन बी तपाईँको मार्शल, अप्सन सी तपाईँको सिमन कुन्जेन, डी तपाईँको फिसर। ल गेस गर्नुहोस् त। 20औं प्रश्नको सही जवाब हुन जान्छ अप्सन सी है, सिमोन कुन्जेन इज द राइट एन्सर। सी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिँदै बस्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 21औं प्रश्नतर्फ लाग्यो। हजुरको 21औं प्रश्नले के सोधेछ, तलका मध्ये राष्ट्रिय आय गणनाको कठिनाई कुन होइन भन्ने प्रश्न रहेको छ है। नझुक्नु होला, होइन भन्ने प्रश्न रहेको छ। ल भन्नुहोस् त। अप्सन ए दोहोरो गणनाको समस्या, बी अविश्वसनीय तथ्याङ्क, डी तपाईँको गैर बजार क्रियाकलाप, डी तपाईँको बेरोजगार। ल भन्नुहोस् त।
21औं प्रश्नको सही जवाब हुन जान्छ बेरोजगार है, बेरोजगार। यस प्रश्नको सही जवाब रहेको छ डी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिँदै बस्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 22औं प्रश्नतर्फ लाग्यो। हजुरको 22औं प्रश्नले के सोधेछ? सार्वजनिक आय तथा व्यय र यसको व्यवस्थापन तथा नियन्त्रण सम्बन्धी अध्ययन केमा गरिन्छ? अप्सन ए उत्पादनको सिद्धान्तमा, अप्सन बी तपाईँको उपभोगको सिद्धान्तमा, अप्सन सी तपाईँको सरकारी वृत्तिमा, अप्सन डी तपाईँको उपभोक्ताको सिद्धान्तमा। ल भन्नुहोस् त 22औं प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ भन्नुहोस् त। गुड, सी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ सरकारी वित्तमा। ओके, अप्सन सी इज द राइट एन्सर। ओके, त्यस्तै गरी तपाईँको 23औं प्रश्नतर्फ लाग्यो। हजुरको 23औं प्रश्नले के सोधेछ? ध्यान दिएर सुन्नु होला नि, जति सक्दो एन्सर दिन प्रयास गर्नु होला है साथी। के भनेको छ? आर्थिक वर्ष 2076-77 को मौद्रिक नीति कसले सार्वजनिक गरेछन् है? यो सो अपडेटेड प्रश्न हेर्नु होला है साथी। ओके, केही छैन, मैले अपडेटेड प्रश्न म हालिदिन्छु। ल भन्नुहोस् त। अप्सन ए डेपुटी गभर्नर चितमणि शिवाकोटी, सी बीमा दिएछ तपाईँको गभर्नर डाक्टर चिरञ्जीवी नेपाल, सी तपाईँको अर्थमन्त्री डाक्टर युवराज खतिवटा, डी तपाईँको डेपुटी गभर्नर। ल किस गर्नुहोस् त। यस प्रश्नको सही जवाब हुन जान्छ अप्सन बी है। ओल्ड प्रश्न भए पनि केही छैन है, प्र्याक्टिसको लागि नै हो, केही छैन। तर यसो प्रश्न तपाईँको अपडेटेड प्रश्न हेरेर जानु होला है साथी। ओके, ल 24औं प्रश्न हेर्नुहोस् त। 24औं प्रश्नले के भने नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको गठनको सम्बन्धमा नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा कुनमा व्यवस्था गरिएको छ? धेरै जसो रिपिट गरी सोधेको प्रश्न हो है साथी। दफा 4, दफा 14, दफा 84, दफा 24। ओके, ल भन्नुहोस् त। नयाँ स्टुडेन्टहरूले फटाफट एन्सर दिइहाल्नु त, पुरानो साथीले त सबलाई थाहा होला है। बी नै यस प्रश्नको सही जवाब रहेको छ। नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको गठन नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 14 बमोजिम गठन सम्बन्धी 14 बमोजिम काम कर्तव्य तथा है सञ्चालक समितिको काम कर्तव्य अधिकार भनेको दफा 29 मा रहेको छ भने नेपाल राष्ट्र बैंकको उद्देश्य दफा 4 मा, नेपाल राष्ट्र बैंकको काम कर्तव्य तथा अधिकार दफा 5 मा है। याद गर्नु होला, यो मैले भने अनुसार सबै नै भिआइपी प्रश्न रहेको छ। ओके, ल 25औं प्रश्नतर्फ लाग्यो। हजुरको 25औं प्रश्नले के सोधेछ? ध्यान दिएर सुन्नुहोस् त। के भन्छ? सुनको मुद्रा चलन चल्तीमा ल्याउने राजा को थिए? ल भन्नुहोस् त। अप्सन ए जयप्रकाश मल्ल, अप्सन बी तपाईँको गुण कामदेव, अप्सन सी तपाईँको मानदेव, अप्सन डी सदाशिव मल्ल। गुड, म्याक्सिममले बताइसक्नु भएछ है, जयप्रकाश मल्ल। अप्सन डी केमा छ? अप्सन ए मा छ है। अप्सन ए जयप्रकाश मल्ल सुनको असर्पी ल्याउने राजा हुन् है। जयप्रकाश मल्ल इज द राइट एन्सर। ओके साथी, यस च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला है साथी। ओके, हेर्नुहोस् त। 26औं प्रश्नले के सोधेछ? ध्यान दिनुहोस् त। धेरैजसो इक्जाममा यसो प्रश्न सोध्ने गर्दछ है। यहाँ भनेको जोडा मिलाउनुहोस् र एन्सर दिनुहोस् भन्ने प्रश्न रहेको छ। पहिलो खण्डमा के दिएछ? कर्जा वर्गीकरण सम्बन्धी दिएछ। दोस्रो खण्डमा भनेको न्यूनतम पुँजीको सम्बन्धी व्यवस्था दिएको छ है। असल कर्जामा कति प्रतिशत न्यूनतम पुँजीको व्यवस्था छ भने असल कर्जा सम्बन्धी तपाईँको कति 1.0% हाल व्यवस्था रहेको छ सूक्ष्म निगरानीमा। ओके, ल भन्नुहोस् त। सूक्ष्म निगरानीमा कति प्रतिशत होला? 5%। त्यस्तै गरी कमसलमा 25%, शङ्कास्पद 50% र खराब कर्जा भनेको 100%। अब भन्नुहोस् यस प्रश्नको सही जवाब कुन होला? ओके, अप्सन के भन्दै हुनुहुन्छ? अप्सन बी। ओके, मिलाउनुहोस् त। तपाईँको A3 म्याच खायो, बी को 1 म्याच खायो, सी को 2 भनेको 2 यो म्याच खाएन, सी को 5 हुन्छ, बी हुन्छ कि बी हुन्छ भनेर भनिराख्नुभएका मित्रहरूको सही जवाब राख्नु भएछ है। अप्सन बी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 27औं प्रश्नतर्फ लाग्यो। हजुरको 27औं प्रश्नले के सोधेछ? ध्यान दिनुहोस् त। के भनेको छ? नेपाल राष्ट्र बैंकले 10 लाख
आय व्यय है नेपाल राष्ट्र बैंकको वासलात आय व्यय र सोसँग सम्बन्धित विवरण समेत खुलाई प्रत्येक आर्थिक वर्षको लागि तयार पारेको वार्षिक प्रतिवेदन को समक्ष पेश गर्नुपर्दछ ल भन्नुस् त। अप्सन ए महालेखा परीक्षकको कार्यालय, अप्सन बी तपाईँको नेपाल सरकार, अप्सन सी तपाईँको सङ्घीय संसद, अप्सन डी तपाईँको माथिका कुनै पनि होइन ल भन्नुस् त। 27औं प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ है? बी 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 भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। अप्सन बी नै यस प्रश्नको सही जवाब रहेको छ। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 28औं प्रश्न हेर्नुहोस् त साथीहरू। 28औं प्रश्नले के सोधेछ? गभर्नर भइसकेको व्यक्तिले कुनै वाणिज्य बैंक वा वित्तीय संस्थामा कति अवधि कुनै पनि हैसियतमा रही काम गर्नु हुँदैन? अप्सन ए 3 वर्ष, अप्सन बी तपाईँको 2 वर्ष, अप्सन ए 1 वर्ष, अप्सन डी तपाईँको कहिले पनि पाइँदैन ल भन्नुस् त। क्वेसनलाई फेरि म रिपिट गर्न चाहे है। प्रश्नले के सोधेछ? गभर्नर भइसकेको व्यक्तिले कुनै वाणिज्य बैंक वा वित्तीय संस्थामा कति अवधि कुनै पनि हैसियतमा रही काम गर्नु हुँदैन भन्ने प्रश्न रहेको छ है। गेस गर्नुहोस्, एन्सर दिँदै जानुहोस् है। यस प्रश्नको राइट एन्सर हुन जान्छ कहिले पनि होइन है। अप्सन डी इज द राइट एन्सर। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 29औं प्रश्नले के सोधेछ? बैंक तथा वित्तीय संस्थाले आफ्नो वासलात र नाफा नोक्सान हिसाब तथा नगद प्रवाह लगायतका अन्य वित्तीय विवरण कसैले तोकिदिएको ढाँचा र तरिका अनुसार राख्नु पर्दछ ल भन्नुस् त। ए महालेखा परीक्षक, बी तपाईँको धितोपत्र बोर्ड, सी तपाईँको नेपाल राष्ट्र बैंक, डी तपाईँको आफ्नै ढाँचामा राख्न सक्ने व्यवस्था है। नेपाल राष्ट्र बैंकले तोकेको ढाँचामा अप्सन सी नै यस प्रश्नको सही जवाब रहेको छ। सी गेस गर्दै बस्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 30औं प्रश्नतर्फ लागौँ। हजुरको 30औं प्रश्नले के सोधेछ? बीमा समितिले आफूले गरेको काम कारबाहीको बीमा समितिले आफूले गरेको काम कारबाहीको वार्षिक प्रतिवेदन को समक्ष पेश गर्नुपर्ने व्यवस्था छ ल भन्नुस् त। अप्सन ए नेपाल सरकार अर्थ मन्त्रालय, अप्सन बी तपाईँको नेपाल राष्ट्र बैंक, अप्सन सी तपाईँको राष्ट्रपति र अप्सन डी तपाईँको प्रधानमन्त्री। ओके, 30औं प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ भन्नुस् त। के भन्दै हुनुहुन्छ? नेपाल सरकार अर्थमन्त्री। ओके, अप्सन ए है। ए भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 31औं प्रश्नतर्फ लागौँ। हजुरको 31औं प्रश्नले के सोधेछ? विद्युत प्राधिकरणमा कार्यरत 50 जना कर्मचारीहरूको औसत उमेर तपाईँको 40 छ र 20 कर्मचारीहरूको अन्यन्त्र शाखामा सरुवा भयो भने जसमा औसत उमेर 55 छ भने बाँकी कर्मचारीहरूको औसत उमेर कति होला? अप्सन ए 30, अप्सन बी तपाईँको 35, अप्सन सी तपाईँको 40, अप्सन डी तपाईँको 45 है। म्याथ क्लासमा है तपाईँको म्याथसँग सम्बन्धित रहेको छ। तपाईँले मेरो युट्युबको च्यानल खोलेर म्याथसँग सम्बन्धित प्रश्न यो मैले सल्युसन अलरेडी गरेछु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ है साथी। यस प्रश्नको सही जवाब हुन जान्छ अप्सन ए है। वा कमेन्ट गर्नु होला, मैले यसो प्रश्न सल्युसन गरेर एउटा छुट्टै भिडियो बनाएर हालिदिन्छु है साथीहरू। ओके, ल 32औं प्रश्नले के सोधेछ हेर्नुहोस् त। तल्का मध्ये नोक्सान प्रतिशत निकाल्ने सूत्र कुन हो? अप्सन ए मा दिएछ क्रय मूल्य माइनस बिक्री मूल्य बाई बिक्री मूल्य इन्टु 100%। सी भनेर दिएको छ है, विक्रय मूल्य माइनस क्रय मूल्य बाई क्रय मूल्य इन्टु 100%। बी मा दिएछ तपाईँको क्रय मूल्य माइनस बिक्री मूल्य क्रय मूल्य इन्टु 100% र डी मा दिएछ क्रय मूल्य माइनस क्रय मूल्य बिक्री बाई मुक्ति मूल्य इन्टु 100%। लगेस गर्नुहोस् त। 32औं प्रश्नको इजिली तपाईँले फाइन्ड आउट गरिसक्नु भएछ है। तपाईँको के भन्दै हुनुहुन्छ? गुड, क्रय मूल्य माइनस बिक्री मूल्य है। अप्सन बी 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 भनेर एन्सर दिनुभएका मित्रहरूले दिनुभएछ करेक्ट एन्सर है। सिपी माइनस एसपी बाई सिपी इन्टु 100 गरेर तपाईँले आफैले क्यालकुलेसन गरे पनि हुन्छ है साथी। ओके, ल त्यस्तै गरी तपाईँको 33औं प्रश्न हेर्नुहोस् त। 33औं प्रश्नले के सोधेछ? 3वटा घन्टीहरू ओके 3वटा घन्टीहरू क्रमशः 20 मिनट 24 मिनट र 30 मिनटको अन्तरालमा बज्छन्। यदि 10 बजे बिहान एकैचोटि बजे भने दोस्रो पटकको कति समयपछि एकैसाथ बज्लान्? अप्सन ए 12, अप्सन बी 1, अप्सन सी 2, अप्सन डी तपाईँको 3। लगेस गर्नुहोस् त।
33औं प्रश्नको राइट आन्सर हजुरको विचारमा अप्सन ए है। एलसीएमसँग तीनटैको एलसीएम निकाल्नु होला है साथीहरू, एलसीएम निकाल्नु होला। निकालिसकेपछि जुन आउँछ नि त्यसमा मिनट आउँछ, मिनट आइसकेपछि तपाईँले घन्टामा डिभाइड गर्नुहुन्छ भने तपाईँको एन्सर आउन जान्छ। यदि यो भिडियो हेर्नुहुन्छ भने ग्रिन एकाडेमीको तपाईँको सबै भिडियोमा हेर्दै जानुहुन्छ भने तपाईँले म्याथमेटिक्सको प्लेलिस्ट रहेको छ, त्यहाँ गएर हेर्न सक्नुहुनेछ है साथै। ओके ल, त्यस्तै गरी तपाईँको 30औं प्रश्न हेर्नुहोस् त, तल्का मध्य घाताङ्कको नियम कुन सही छ ल भन्नुहोस् त। x को पावर 0 इक्वल टु 1, x को पावर 1 इक्वल टु 0, त्यस्तै गरी सीमा दिएछ x प्लस 1 इक्वल टु 0, डीमा के दिएछ x को पावर 0 इक्वल टु 0 है। पक्कै पनि मित्रहरूले फाइन्ड आउट गरिसक्नु भएछ है। जुनसुकैको पावर यदि 0 हुन्छ भने त्यसको भ्यालु 1 हुन्छ। y को पावर 0 भनेको 1, z को पावर भनेको 0 भनेको 1, जुनसुकै पावर यदि 0 छ भने त्यसको भ्यालु 1 हुन्छ। यानि कि अप्सन ए गेस गर्नुभएका मित्रहरूको सही जवाब रहेको छ है। x को पावर 0 भनेको 1 इज द राइट आन्सर। ओके, त्यस्तै गरी तपाईँको 25औं प्रश्न 35औं प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नुहोस् त। के भनेको छ, धेरै जसो इक्जाममा सोधेको प्रश्न हो है साथीहरू। 30 जना विद्यार्थीहरूको समूहको औसत अङ्क पत्ता लगाउँदा 45 जना भएछन्, तर पछि अर्कोले यही हिसाब राम्ररी जाँच गर्दा 2 जनाको अङ्क गलत राखेर हिसाब गरेको ठहर भएछ। ती 2 जनाको अङ्क त्रुटि सूच्याउँदा पछि 47 र 3 अङ्कले वृद्धि भएछ। अब विद्यार्थीहरूको समूहको शुद्ध औसत अङ्क कति होला भन्नुहोस् त। अप्सन ए दिएछ 47, बीमा दिएछ तपाईँको 48, डीमा दिएछ 49 र तपाईँको डीमा दिएछ 39.9%। ओके ल भन्नुहोस् त, क्यालकुलेसन गर्नुहोस्। यदि यसो भिडियो हेर्नु भएको छैन भने ग्रिन एकाडेमिक यानि कि यही च्यानलमा तपाईँको म्याथमेटिक्सको प्ले लिस्ट रहेको छ है, त्यहाँ गएर हेर्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ है साथी। ल भन्नुहोस् त, यस प्रश्नको सही जवाब हुन जान्छ अप्सन सी गेस गर्दै बस्नुभएका मित्रहरूको सही जवाब हुन जान्छ। कमेन्ट गर्नु होला है साथी। यदि कुनै दुविधा छ भने, म्याथसँग सम्बन्धित दुविधा छ भने मैले यसो छुट्टो भिडियो, छुट्टै अर्को नयाँ अपडेटेड भिडियो पनि म बनाएर भिडियो बनाएर अपडेट गरिदिन्छु है साथीहरू। ओके ल भन्नुहोस् त, 36औं प्रश्नले के भनेको छ, x को पावर 0 इक्वल टु मान कति होला। 1 2 3 4 सम्म दिएछ। सबै साथीलाई थाहा छ जुनसुकै पावर 0 भयो भने यसको पावर भनेको 1 भ्यालु हुन जान्छ। अप्सन ए गेस गर्दै बस्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। क्लियर हुनुहुन्छ? ओके, त्यस्तै गरी तपाईँको 37औं प्रश्नतर्फ लाग्यो। हजुरको 37औं प्रश्नले के सोधेछ, तल दिएका मध्ये कुन चाहिँ नाफाको सूत्रको प्रयोग गरिन्छ। अप्सन, अब भन्नुहोस् त नाफाको सूत्र प्रयोग गर्ने के हो, P = SP - CP। अब भन्नुहोस् कहाँ छ त है, SP - CP भनेको अप्सन ए नै यस प्रश्नको सही जवाब रहेको छ। क्लियर हुनुहुन्छ? अप्सन ए नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 38औं प्रश्न हेर्नुहोस् त, कम्प्युटरसँग रिलेटेड रहेको छ। यदि कम्प्युटर सम्बन्धी भिडियो हेर्नु भएको छैन भने तपाईँको ग्रिन एकाडेमीको प्लेलिस्टमा पनि गएर हेर्न सक्नुहुनेछ है साथी। ओके, डट इज एन एनिमेटेड क्यारेक्टर द्याट गिभ्स हेल्प इन द MS अफिस। अप्सन ए अफिस वर्कर, अप्सन बी तपाईँको अफिस एसिस्टेन्ट, अप्सन बी सीमा दिएछ तपाईँको है, अप्सन सीमा दिएछ कमिक एसिस्टेन्ट, डीमा दिएछ तपाईँको नन अफ दोज। लगेस गर्नुहोस् त। 38औं प्रश्नको सही जवाब हुन जान्छ अप्सन सी गेस गर्दै बस्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ है। 39औं प्रश्नतर्फ लाग्यो। हजुरको 39औं प्रश्नले के सोधेछ, ध्यान दिएर सुन्नु होला नि, जति सक्दो एन्सर दिन प्रयास गर्नु होला है साथी। के भनेको छ, द मेमोरी बफर रजिस्टर MBR वा MBR को फुल फर्म यसरी पनि प्रश्न सोध्न सक्छ है। अप्सन ए मा के दिएछ, इज अ हार्डवेयर मेमोरी डिभाइस विच डेनोटेड द लोकेशन्स अफ द करेन्ट इन्स्ट्रक्सन्स बिङ द एक्जिक्युट। बी मा दिएछ, इज अ ग्रुप अफ इलेक्ट्रिकल सर्किट्स हार्डवेयर डेट द परफर्म्स द इन्टेन्ट्स अफ द इन्स्ट्रक्सन फेटेस्ड फ्रम द मेमोरी। सी मा दिएछ तपाईँको कन्टेन्ट्स द एड्रेस अफ द मेमोरी लोकेशन्स डेट इज टु बी रिड फ्रम आवर स्टोरेज
इन्टु डीमा दिएछ तपाईँको कन्टेन्ट अ कपी अफ द डिजाइनेड मेमोरी लोकेसन स्पेसिफाइड बाई द एमएआर आफ्टर अ रिड और द न्यू कन्टेन्ट्स अफ द मेमोरी प्रिन्टर टु अ रिटर्न राइट भनेछ। ल भन्नुहोस् त 39औं प्रश्नको सही जवाब हुन जान्छ अप्सन डी है, डी हुन्छ भनेर गेस गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 40औं प्रश्न हेर्नुहोस् त। 40औं प्रश्नले के सोधेछ, ध्यान दिएर सुन्नुहोस् त के भनेको छ। द रेडियन अफ द नम्बर सिस्टम इज अ भेरिएबल ह्याज नथिङ टु डु विथ द डिजिट के भन्छ पोजिसन भ्यालु। सीमा दिएछ इक्वल द नम्बर अफ इट्स डिस्टिङ्स काउन्टिङ डिजिट। डीमा दिएछ इज अलवेज एन इभेन नम्बर। ओके 40औं प्रश्नको सही जवाब हुन जान्छ अप्सन सी गेस गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। 41औं प्रश्न हेर्नुहोस् त। बुद्ध धर्ममा देखाएका कुराहरू बुद्धको सम्बन्धमा के अर्थ राख्दछ? समूह क र खमा जोडा मिलाई कोडको आधारमा उत्तर छान्नुहोस् भन्ने प्रश्न रहेको छ है। गेस गर्नुहोस्, एन्सर दिन प्रयास गर्नु है साथी। रातो भनेको के हो त? रातो भन्नाले केलाई जनाउँदछ है? रातो भनेको, नीलो भनेको, पहिलो भनेको, सेतो भनेको गौतम बुद्धको के कुरालाई जनाउँदछ? ल भन्नुहोस् त है। रातो भनेको रगत, सेतो भनेको के दाँत, र तपाईँको पहिलो भनेको अस्तु धातु है। पहिलो भनेको के त? अस्तु धातु, र नीलो भनेको तपाईँको शरीर। अप्सन केमा मेच खायो? अप्सन डीमा। डी गेस गर्दै बस्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 42औं प्रश्नतर्फ लाग्यो। हजुरको 42औं प्रश्नले के सोधेछ? ध्यान दिएर सुन्नु होला नि, जति सक्दो एन्सर दिन प्रयास गर्नु होला है साथी। के भनेको छ, नेपालमा बनेको पहिलो नेपाली चलचित्र कुन हो? अप्सन ए सत्य हरिश्चन्द्र, बी माइती घर, सी तपाईँको आमा नेपाल, डी आमा हो है। डीमा दिएछ तपाईँको मनको बोतल। गेस गर्नुहोस् त। यदि थाहा छ भने तपाईँले लाइभ सेक्सन कमेन्ट सेक्सनमा एन्सर दिए पनि हुन्छ है साथीहरू। ल भन्नुहोस् त। नेपालमा बनेको है, नेपालमा बनेको पहिलो नेपाली चलचित्र भनेको आमा हो है। अप्सन सी है, नेपालमा बनेको पहिलो चलचित्र भनेको आमा रहेको छ। त्यस्तै गरी तपाईँको 43औं प्रश्नले के सोधेछ? नेपाल विश्व व्यापार सङ्गठनको सदस्य नेपालले कहिले भएको थियो है? विश्व व्यापार सङ्गठनको सदस्य कहिले भएको थियो? ल भन्नुहोस् त। एमा दिएछ तपाईँको 24 मार्च 2004 है, 2004 भनेछ। त्यस्तै गरी बीमा दिएछ 23 अप्रिल 2004, सीमा दिएछ 11 डिसेम्बर 2003, डीमा दिएछ तपाईँको 18 अगस्त 2003। ओके यस प्रश्नको सही जवाब हुन जान्छ अप्सन सी 11 डिसेम्बर 2003। अप्सन सी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 44औं प्रश्नले के सोधेछ? दुईवटा खण्डहरू समूह क र ख गरी दुईवटा खण्ड दिएको छ। ल केस गर्नुहोस् त। त्रिवर्षीय अन्तिम योजना, इलाम निजीकरण, गैर सरकारी 1 2 3 4 गरी तपाईँको परोपकार, भुर्कुटी कागजात कारखाना, र यो सबै डाटाहरू दिएछ। डाटाको आधारमा तपाईँले एन्सर दिए हुन्छ है साथी। ल भन्नुहोस् त। तपाईँको चिया खेती है, अन्तिम योजनादेखि तपाईँको चिया खेतीको सुरुवात भएको छ तपाईँको। त्यस्तै गरी तपाईँको यो भनेको बी हो है साथीहरू, अर्को कुनै टाइपिङ मिस्टेक छैन, ठिक छ। त्यस्तै गरी इलाम भनेको है, इलाम भनेको चिया खेती हो है साथीहरू। ल त्यो अलिकति टाइपिङ मिस्टेक भएछ। चिया खेती एउटा सानो भनेको चिया खेती उत्पादन भनेको म्याक्सिमम कहाँ उत्पादन हुन्छ? चिया खेती। अरू गेस गर्नुहोस् त। निजीकरण, गैर सरकारीकरण, तपाईँको निजीकरण भनेको भुर्कुटी कागज कारखाना भएको हो, गैर सरकारी भनेको परोपकार, र बाँकी के रह्यो? त्रिवार्षिक अन्तिम योजना भनेको यो योजनालाई चिन्ने गरिन्छ। कुन म्याच खायो? अप्सन ए है। ए गेस गर्दै बस्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। ल
45औं प्रश्न हेर्नुहोस् त 45औं प्रश्नले के भनेको छ देखाएको कुन भनाइ सही होइन भने प्रश्न रहेको छ ल भन्नुहोस् त अप्सन ए मा दिएछ पुण्यमान कर्मचार्य बुद्धिचाल खेलसँग सम्बन्धित खेलाडी हुन् सी बी मा दिएछ 7औं राष्ट्रिय खेलकुदमा सबैभन्दा बढी पदक जित्ने पुरुष खेलाडी जिम्नास्टिककार राजु राई 6 स्वर्ण हुन् सीमा के दिएछ 11औं साङमा नेपालले कुल 37 पदक प्राप्त गरेको थियो डी फुटबलका जादुगर भनेर चिन्ने खेलाडी म्यानमारोडा के भन्छ अरे म्याराडोन भनेर चिन्ने गरिन्छ ल गेस गर्नुहोस् त 45औं प्रश्नको सही जवाब कुन होला फुटबलको जादुगर भनेर तपाईको क्रिस्टो रोनाल्डो हुनुपर्ने है रोनाल्डो हुनुको अलिकति टाइपै मिस्टेक छ केही छैन है अप्सन डी इज द राइट आन्सर ओके त्यस्तै गरी तपाईको 46औं प्रश्नतर्फ लागु हजुरको 46औं प्रश्नले के भनेछ जैविक विविधता सम्बन्धी सन्धि कुन सम्मेलनमा प्रस्तुत भएको थियो ल भन्नुहोस् त ए वातावरण संरक्षण सम्बन्धी सम्मेलन बी तपाईको रियो सम्मेलन सी तपाईको आयोजन तहको सुरक्षा सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन डी तपाईको जलवायु परिवर्तन सम्मेलन ल गेस गर्नुहोस् त 46औं प्रश्नको सही जवाब हुन जान्छ अप्सन बी है रियो सम्मेलन अप्सन बी गेस गर्दै बस्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ त्यस्तै गरी तपाईको 47औं प्रश्नतर्फ लागु हजुरको 47औं प्रश्नले के सोध्दैछ जोडा मिलाइ कोडबाट सही उत्तर छान्नुहोस् भन्ने प्रश्न रहेको छ है गेस गर्नुस् जोडा मिलाउनुस् अनि एन्सर दिन प्रयास गर्नु होला है साथी 47औं प्रश्नको है कार भनेको टोरन्टो रियो डी जेनेरियो सम्भावना ल गेस गर्नुस् त यस प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ है ए को 2 मा जान्छ बी को भनेको यो बी हो है बी को भनेको क्यानाडा सी को भनेको 3 मा जान्छ डी को 4 यस प्रश्नको सही जवाब हुन जान्छ अप्सन ए गेस गर्नुभएका सम्पूर्ण मित्र सही जवाब रहेको छ जीके सम्बन्धी रहेको थियो ओके ल त्यस्तै गरी तपाईको 48औं प्रश्न हेर्नुस् त 48औं प्रश्नले के सोधेछ निम्नमध्ये कुन पदमा नियुक्त हुँदा संसदीय सुनवाईको प्रक्रिया पूरा गर्न आवश्यक पर्दैन अप्सन ए सर्वोच्च अदालतको न्यायाधीश बी तपाईको नेपाली राजदूत सी तपाईको राष्ट्रिय योजना आयोगको उपाध्यक्ष डी तपाईको महालेखा परीक्षक लगेस गर्नुस् त 48औं प्रश्नको सही जवाब हुन जान्छ अप्सन सी है सी गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ सी इज द राइट आन्सर ओके त्यस्तै गरी तपाईको 49औं प्रश्नले के सोधेछ संयुक्त राज्य अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली किम जोङ उनको बीच पहिलो पटक भेटवार्ता कहिले भएको छ ल भन्नुस् त अप्सन ए 12 जुलाई 2018 अप्सन बी 13 जुलाई 2018 अप्सन सी तपाईको 14 जुलाई 2018 डी मा 15 जुन 2018 लगेस गर्नुस् त यस प्रश्नको राइट आन्सर हुन जान्छ अप्सन ए 12 जुन 2018 इज द राइट आन्सर ओके ल 50औं प्रश्न हेर्नुस् त 50औं प्रश्नले के भन्छ नेपालको प्रथम राजा भनेर कुन राजालाई चिनिन्छ ए भूमिगुप्त बी तपाईको प्रताप मल्ल सी तपाईको वर्षसिंह डी तपाईको माथिका कुनै पनि होइन ल गेस गर्नुस् त यस प्रश्नको सही जवाब हुन जान्छ अप्सन बी प्रताप मल्ल इज द राइट आन्सर है साथीहरु ल भन्नुस् त 1 देखि 50 वटा प्रश्नमा है 1 देखि 50 वटा प्रश्नमा तपाईले कतिको सही लगाउनु भएछ कमेन्ट दिन नबिर्सनु होला है साथीहरु स्वस्थ रहनुस् व्यस्त रहनुस् र आफ्नो तयारीलाई निरन्तरता दिनुस् यति भन्दै आजको क्लासबाट म छुट्न चाहे है हस्त धन्यवाद।